काठमाडौँ उपत्यकामा जनामा हैजा पुष्टि भएको छ यसअघि जनामा हैजा संक्रमणको पुष्टि भएको थियो उपत्यका बागबजार दिल्ली बजार बल्कु कालो पुल बोहराटार भुडानील कण्ठ लगायत क्षेत्रमा हैजाका बिरामी भेटिएका स्वास्थ्य मन्त्रालयले पुष्टि गरेको छ मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर अधिकारीका अनुसार उपत्यका धेरै ठाउँमा हैजा फैलिसकेको छ तर नआतिन उहाँको आग्रह छ हैजाबाट जोगिन खानपानमा ध्यान दिनु नै उत्तम उपाय हो त्यसैले उमालेर वा शुद्धिकरण गरेर मात्रै पानी पिउन तथा स्वास्थ्य खानेकुरा मात्रै खान डाक्टरको सुझाव छ उहाँले जार तथा बोतलको पानी उमालेर मात्रै पिउन आग्रह गर्नुभएको छ यस्तै खुला ठाउँमा दिशा पिसाब नगर्न पनि डाक्टर अधिकारीको आग्रह छ सरसफाई र खानपानमा ध्यान दिएर हैजाको रोकथाम गर्न सकिन्छ यस्तै हैजा थप फैलिन नदिन पानीका मुहान तथा स्रोतमा नै शुद्धिकरण गर्ने प्रयास भइरहेको मन्त्रालयले जनाएको छ